प्रधानमन्त्रीज्यूले पनि सम्बोधन गरिसक्नु भएको छ। करिब 3 वर्ष नेपाल सरकारको नीति तथा कार्यक्रममा पारित गर्दै यस नागरिक एपको सुरुवात गर्न हामीलाई आज 3 वर्ष लागेको छ। यो 3 वर्षको अवधिमा पनि हामी आज यसको तयारी पूरा भए पश्चात हामी यसको आज परीक्षण सुरुवात गर्दैछौँ। आज 2077 साल माघ 2 गते हामी नागरिक एप्सको बिटा परीक्षण गर्न हामी उपस्थित छौँ। यस कार्यक्रममा यस मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, यससँग सम्बन्धित हाम्रा प्राविधिक साथीहरू, पत्रकार मित्रहरू र सबै उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू सबैमा म आज नेपाल सरकारको यो राष्ट्रिय गौरवको आयोजना पनि हो र यो राष्ट्रिय गौरवको एउटा कार्यक्रम पनि हो। यो कार्यक्रमलाई आज सुरुवात गर्नको निम्ति हामीले धेरै यसको अध्ययन अनुसन्धान गरेर यससँग सम्बन्धित धेरै प्रश्नहरूको पनि हामीले जब नागरिक समाजबाट होस्, सञ्चार क्षेत्रबाट होस्, विभिन्न क्षेत्रबाट यसलाई अझ प्रभावकारी बनाउनको निम्ति हामीलाई जुन किसिमको प्रश्नहरू छ, सुझावहरू छ, यसलाई अझ व्यवस्थित गर्नको निम्ति हामीले लामो समय यसलाई तयारी गर्नको निम्ति हामी हाम्रा प्राविधिकहरू, जो विज्ञ साथीहरू लाग्नुभयो, म सबै यससँग सम्बन्धित हाम्रा नेपाल सरकारका सचिवज्यूहरू, सहसचिवज्यूहरू, प्राविधिक विज्ञ साथीहरू सबैप्रति म हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु र हामीलाई अझ यसलाई व्यवस्थित गर्नको निम्ति, यसको तयारी पूरा गर्नको निम्ति यसका विभिन्न ढङ्गबाट, सकारात्मक ढङ्गबाट प्रश्न गरेर सञ्चार क्षेत्रबाट यसलाई अझ हामीले यो नागरिक यसको सुरक्षा जाँच गर्नुपर्ने, यसको प्रयोगको लागि तयारी गर्नुपर्ने र आम नागरिकहरूको लागि सेवालाई अझ सरल, सहज, छिटो छरितो र हाम्रो समाजमा भइरहेको यो लाइन होइन, अब अनलाइनबाट नै हामीले यो सेवालाई प्राप्त गर्नको निम्ति कसरी सम्भव छ र यसको निम्ति हामीले अझ पारदर्शिता बनाउनको निम्ति र सबै सेवाहरूबाट हामीले कम खर्चिलो, झन्झटिलोबाट पनि मुक्त हुँदै नागरिकहरूलाई सरकारी सेवा मोबाइलबाटै, हातबाटै कसरी दिन सकिन्छ, सरकारका सूचनाहरू कसरी प्राप्त गर्न सकिन्छ र हाम्रो सबै डकुमेन्टहरूलाई पनि मोबाइलमै सुरक्षित कसरी राख्न सकिन्छ। हामी नागरिकता कता, अनि हाम्रो लाइसेन्स कता, प्यान नम्बर कता, हाम्रा सबै सरकारी डकुमेन्टहरू, हाम्रा सबै आवश्यक एउटा चाहिँ कागजपत्रहरूलाई पनि छरिएर कहिले कहाँ हो, कहिले कहाँ, यस्तो स्थितिलाई एकै ठाउँ मोबाइलमै सबै एउटा हाम्रा डकुमेन्टेसन पनि सुरक्षित हुने, हाम्रा सूचनाहरूलाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट जुन नागरिक एप्सको सुरुवात भएको छ, आज यो ऐतिहासिक दिन पनि रहेको छ। हामी खुसी छौँ नेपाल सरकारले हामी नागरिकहरूको निम्ति सरकारी सेवा अब 24 घण्टा हामीले र बिदाको दिन पनि हामीले प्रयोग गर्न पाउने गरिकन नागरिकहरूको सेवालाई अझ सुदृढ गर्ने, अझ व्यवस्थित गर्ने
सरल बनाउने सोचका साथ आज 3 वर्ष पश्चात हामीले यो नागरिक एप्सको आज सुरुवात भएको छ। यसलाई हामीले विज्ञप्तिको रूपमा म तपाईहरुको बीचमा प्रस्तुत गर्न चाहन्छु। आज हाम्रो यो प्रेस मिट शुद्ध नागरिक एप्ससँग मात्रै सम्बन्धित छ। केही हाम्रो क्याबिनेटका निर्णयहरू थियो, त्यो निर्णयलाई पनि फेरि अर्को प्रेस मिटमा राख्ने गरिकन आज विशेष आज नागरिक एप्सको प्रेस मिटको रूपमा हामीले यो आयोजना गरेका छौं। यसका निम्ति सबैप्रति म फेरि पनि स्वागत र धन्यवाद व्यक्त गर्दै यसको विज्ञप्ति म यहाँहरूको बीचमा पढेर सार्वजनिक गर्न चाहन्छु। नागरिक एपको सार्वजनिक परीक्षणको रूपमा बीटा भर्सन रिलिज सम्बन्धी प्रेस विज्ञप्ति। सञ्चार र सूचना प्रविधिको टेवा हातहातमै सरकारी सेवा भन्ने नाराको साथ आजको यो प्रेस विज्ञप्ति यहाँहरूको बीचमा राख्न चाहन्छु। सञ्चार तथा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै नागरिकलाई हातहातमै सरकारी सेवा उपलब्ध गराउने नेपाल सरकारको लक्ष्य सफल बनाउन नागरिक एपको सार्वजनिक परीक्षणको रूपमा आजैबाट बीटा भर्सन शुभारम्भ भएको घोषणा गर्दछु। नेपालका हरेक नागरिकलाई प्रविधि मार्फत सरकारी सेवाहरू सर्वसुलभ ढंगले मोबाइलबाटै प्राप्त गर्न सक्ने नागरिक एप अधिकतम प्रयोग गरी लाभ लिन सबैमा हार्दिक अनुरोध गर्दछु। नेपाल सरकारद्वारा प्रदान गरिने सबै किसिमका सेवाहरूलाई डिजिटलाइज गरी एकीकृत प्लेटफर्मबाट सेवा प्रभाव गर्ने लक्ष्य बमोजिम सरकारी सेवाहरू प्राप्त गर्न सकिने व्यवस्था मिलाएको छ। नागरिकले नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्ने र सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सकिनेछ। यस एप मार्फत नागरिकता, राजधानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिनेछ। साथै नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम र ऋण विवरणको जानकारी लिन सकिनेछ। लाइन होइन, अनलाइनबाटै 24 घण्टा सरल, सहज र प्रभावकारी सेवाका लागि नागरिक एप भन्ने नाराका साथ सुरु गरिएको एप मार्फत हेलो सरकारमा गुनासो गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यसैगरी सरकार तथा सार्वजनिक निकायका नागरिकका गुनासो सुनाइ गरी सम्बोधन गरिएको पनि हेर्न सकिनेछ। यो एपको प्रयोगबाट फेसलेस, पेपरलेस र समयको बचत हुने तथा सार्वजनिक बिदाको दिन पनि सेवा लिन सकिनेछ। नागरिक एपबाट सेवा प्राप्त गर्नको लागि एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले प्ले स्टोर र आइफोन प्रयोगकर्ताले एप स्टोरबाट नागरिक एप बीटा डाउनलोड गर्नुपर्नेछ। हाल आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत एपको प्रयोग गर्न सकिनेछ। उक्त सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नो नागरिकता, मतदाता वा राजधानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ। डिजिटल नेपाल फ्रेमवर्कले परिकल्पना गरे बमोजिम सरकारले नागरिकलाई प्रदान गर्ने सेवाहरू एकीकृत तथा अन्तर आबद्ध गरी सहज र प्रविधि मैत्री बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारी काम कारबाहीको अनुगमन, गुनासो सुनाई तथा सम्बोधन हुने व्यवस्था मिलाइने उद्देश्य अनुरूप एउटा कार्यको रूपमा नागरिक एप सार्वजनिक गरिएको हो। एपमा आगामी दिनमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका आम नागरिकसँग सरकार हुने सेवाहरू थप गर्दै लगिनेछ। हाललाई परीक्षणको रूपमा अघि बढाइएको नागरिक एपबाट प्रभाव गरिने सरकारी सेवाहरू पारदर्शी, भरपर्दो र सुरक्षित हुनेछ। यो नागरिक एप प्रयोग गर्ने कार्यविधि सार्वजनिक गरिनेछ र यो विज्ञप्ति मार्फत यहाँलाई हामीले छोटो जानकारी गराएका छौं। यसको प्रयोग आज हामी सर केन्द्रित मात्रै हुने छैन। यो सेवाको निम्ति आवश्यक सेवा कसरी उपयोग गर्ने कार्यविधि र यसको फाइदाको विषयमा पनि हामी हिमालमा रहनुहुने
दुर्गम क्षेत्रमा रहनुहुने नागरिकहरूले, त्यहाँका युवाहरूले पनि आज सबै क्षेत्रका दूरदराजमा रहनुहुने सबै नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि यो सेवा उपलब्ध गर्ने गरिकन हामी त्यसको अभियान सुरुवात गर्नेछौँ, त्यसको तालिमको कार्यक्रमहरू राख्नेछौँ, त्यसका कार्यविधिहरू तयार गर्नेछौँ। यसलाई अझ हामी मोबाइल एप्स जसरी 753वटा हाम्रो स्थानीय सरकारसँग जसरी यस मन्त्रालयबाट नै सुरुवात भएको जुन मोबाइल एप्स छ, त्यो एप्सलाई पनि हामी स्थानीय तहसम्म, वार्ड तहसम्म जोड्ने गरिकन हामी सबै सेवाहरूलाई हामीले एकीकृत रूपमा लानेछौँ, जसले नेपालको एउटा स्मार्ट नेपाल बनाउने जुन नेपाल सरकारको लक्ष्य हो, त्यो लक्ष्यलाई र हामी डिजिटल फ्रेमवर्क नेपालको जुन परिकल्पना हो, त्यो परिकल्पनालाई पूरा गर्नको निम्ति हामी समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणलाई पूरा गर्नको निम्ति आज सुरुवात भएको छ। यो आज खुसीको दिन हो। यो हामी सबै नेपालीहरूको समृद्ध नेपाल, सुखी नेपालको एउटा जुन लक्ष्य हो, त्यो लक्ष्यको एउटा सुरुवात, प्रारम्भ पनि यो एउटा आजको नागरिक एप्स हो भन्ने कुरोमा म यहाँहरूलाई विश्वास दिलाउँदै पुनः यसप्रति सबैले विश्वास लिएर यसको सेवालाई प्रयोग गरेर आजैबाट तपाईँहरूले यसको केही सल्सल्लाह, यसलाई प्रभावकारी बनाउनको निम्ति, अझ यसलाई सुदृढ गर्नको निम्ति तपाईँ सबै आम सञ्चार क्षेत्रका पत्रकार मित्रहरू, नागरिक समाज, सबै यसका सेवा प्रदाय र सबै नागरिकहरूप्रति म पुनः फेरि पनि यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै यसलाई हामी करिब 3 महिनाभित्र नै हामी सबै सेवाहरूलाई पूरा गर्नको निम्ति हाम्रो यो नागरिक एप्सको एउटा युनिट, यसको एउटा विभाग अत्यन्तै सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ। त्यसको निम्ति हामी सबै यसको व्यवस्थापन हामीले गर्नेछौँ। यसप्रति पनि तपाईँहरूलाई पुनः विश्वास दिलाउँदै हामी आज यस कार्यक्रममा पुनः फेरि पनि सबै व्यक्तित्वहरू, सबै सञ्चारकर्मीहरू, पत्रकार मित्रहरू जसरी उपस्थित भएर यस कार्यक्रमलाई सफल बनाउन आइदिनु भयो, यहाँहरू सबैप्रति म धन्यवाद व्यक्त गर्दै आजको दिन एउटा हाम्रो डिजिटल एउटा फ्रेमवर्कको र हाम्रो यो सेक्टरमा एउटा ऐतिहासिक दिनको सुरुवात हो भन्ने कुरोमा पनि यहाँलाई स्मरण गर्दै हामी यो दिनलाई सधैँभरि सम्झने र कतै हामीले भोलिको दिनमा डिजिटल फ्रेमवर्कको दिन हाम्रो त्यस्तो दिवस मनाउनु पर्यो भने आजको दिनलाई पनि हामी त्यो दिनको रूपमा लिनेछौँ भन्ने तर्फ पनि यहाँहरूलाई स्मरण गर्दै म कार्यक्रममा यहाँहरूलाई सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।